जातीय विभेदकै कारण नवराज विकको हत्या भएपछि सेलिब्रिटीहरूले गरे चर्को विरोध। नमस्कार, विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म निशा। अन्तर्जातीय प्रेम सम्बन्धका कारण जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँ 20 वर्षीय नवराज विक र उनका साथीहरूको हत्या भएको छ। दलित जात भएकै कारण गाउँले मिलेर गरिएको यस निर्मम हत्याको राष्ट्रव्यापी विरोध भइरहेको छ। नेपालका अधिकांश जस्ता कलाकर्मीले यस घटनाको चर्को विरोध गर्दै दोषीलाई कडा कारबाहीको माग गरिरहेका छन्। अभिनेत्री तथा होस्ट रिमा विश्वकर्माले यस घटनाबारे आपत्ति जनाउँदै आफ्नो फेसबुक मार्फत केही अभिव्यक्तिहरू दिएका छन्। 21औं शताब्दीमा पनि सामाजिक विभेदका कारण कसैलाई कुटपिट गरेर मार्नु जातीय घटना होइन, अमानवीय अपराध हो। कोरोना भाइरस त लाग्छ लाग्दैन थाहा छैन, तर विभेदको भाइरसले सदियौँदेखि समाजमा बिरामी भने पक्कै बनाएको छ। महामारीको रूपमा फैलिएको अन्धविश्वास र कुरीतिको समयमै कानुनी उपचार गर्न अत्यन्त आवश्यक छ, होइन भने अझ धेरै निर्दोष नवराज विश्वकर्माहरूले अकालमै ज्यान गुमाउनेछन्। सबै सचेत नागरिक मिली सम्बन्धित निकायलाई घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न हार्दिक अपिल गरौँ। यस्तै यस घटनाबारे चर्चित गायक शिव परिवारले पनि आफ्नो केही अभिव्यक्तिहरू दिएका छन्। जब सम्बोधन शब्द नै नीच शब्द छ, तब समानता कसरी सम्भव हुन्छ? जातीय उत्पीडनमा परेका वर्गहरूको सम्बोधनमा प्रयोग गरिने दलित शब्द खारेज गरियोस्। यो शब्दको उच्चारण र प्रयोगले पनि मान्छे बीचमा विभेद बढाउन मद्दत गरेको महसुस भएको छ। दलित सम्बोधनको साटो समग्र जाति उत्पीडनमा परेका नेपालीहरूको सम्बोधनमा सम्मानजनक शब्दको व्यवस्था गरियोस्। उत्पीडनमा परेका वर्गहरूको शैक्षिक र सामाजिक अवस्था सुधारोन्मुख परिवर्तनका लागि नेपाल सरकारले उल्लेखनीय भूमिका खेलोस्। नेपाल सरकार र सम्पूर्ण उत्पीडन वर्गको समानताको लागि आवाज उठाउने निकाय, संस्था, अभियानकर्ता र व्यक्तिहरूमा म लगायत सबैको सादर अनुरोध। यस्तै गरी यस घटनाबारे चर्चित अभिनेत्री करिश्मा मानन्दरले पनि केही अभिव्यक्तिहरू आफ्नो फेसबुक स्ट्याटस मार्फत दिएका छन्। दुःखद, अपराधीहरूलाई हदैसम्मको सजाय होस्, ताकि समाजमा सुसुप्त अवस्थामा अझैसम्म जरा गाडेर यथावत अवस्थामा रहेको दुर्गन्धित कुरीतिलाई जडै समेत उखालेर फ्याँक्न सकियोस्। यस्तै यस घटनाबारे हाँसी अभिनेता तथा समाजसेवी सीताराम कट्टेल धुर्मुसले पनि आफ्नो केही अभिव्यक्तिहरू फेसबुक मार्फत यसरी दिएका छन्। प्रेम जस्तो पवित्र प्रसङ्गलाई जातीय विभेदको अपराधले छोप्न खोज्ने पीडकलाई कडा सजाय होस्। घटनामा ज्यान गुमाउने भाइ नवराज र उनका साथीप्रति भावपूर्ण श्रद्धाञ्जली। जन्म कसैको रोजाइ होइन, तर कर्म मानिसको रोजाइ हो। मानवताभन्दा ठुलो अर्को कुनै भावना छैन। जातीय कारण नै मानिसको ज्यान जानु भनेको मानव सभ्यताकै सबैभन्दा ठुलो लज्जाको विषय हो। यस्ता घटना निरुत्साहित गर्न कानुनमा भएको प्रावधानको सबैभन्दा कठोर प्रयोग गरियोस्। घटनाको सत्य तथ्य छानबिन होस्। यस्तै यस घटनाबारे हाँस्य अभिनेत्री तथा समाजसेवी कुञ्जना घिमिरे सुन्तलीले पनि आफ्नो केही अभिव्यक्तिहरू दिएका छन्। नेपालको रुकुम जिल्लामा घटाइएको असामाजिक अमानवीय विभत्स हत्याको भत्सना गर्दछु। प्रेम जस्तो पवित्र प्रसङ्गलाई जातीय विभेदको अपराधले छोप्न खोज्ने पीडकलाई कडा सजाय होस्। घटनामा ज्यान गुमाउने भाइ नवराज र उनका साथीप्रति भावपूर्ण श्रद्धाञ्जली। जन्म कसैको रोजाइ होइन, तर कर्म मानिसको रोजाइ हो। मानवताभन्दा ठुलो अर्को कुनै भावना छैन। जातीय कारण नै मानिसको ज्यान जानु भनेको मानव सभ्यताकै सबैभन्दा ठुलो लज्जाको विषय हो। यस्ता घटनामा निरुत्साहित गर्न कानुनमा भएको प्रावधानको सबैभन्दा कठोर प्रयोग गरियोस्। कारबाही त्यस्तो होस् कि उपरान्त यस्ता अपराध गर्न त परै जाओस्, कसैले सोच्न पनि नसकोस्।
यस्तै यस घटनाबारे चर्चित अभिनेता आर्यन सिग्देलले पनि केही अभिव्यक्तिहरू दिएका छन्। तिनीहरूलाई यो धरतीमा बाँच्ने कुनै अधिकार छैन, जसलाई समाजले नै दलित उपनामको विभेद दियो। यस्तै यस घटनाबारे चर्चित गायक राजेश पायल राईले पनि आफ्नो केही अभिव्यक्तिहरू दिएका छन्। अझै यस्तै समाजमा छु म, धिक्कार छ, यथाशीघ्र कानुन पुगोस्। यस रिपोर्टमाथि तपाईको केही धारणा भए तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। धन्यवाद। यस घटनाबारे अहिलेको चर्चित सञ्चारकर्मी रवि लामिछानेले पनि केही अभिव्यक्तिहरू यसरी दिएका छन्। जातीय विभेदको धरातलले यथार्थको एउटा कुरूप तस्बिर हो रुकुमको घटना। बिना कारण होनहार अमूल्य जीवनहरू गुमे। यो क्रूर अपराधको जति निन्दा गरे पनि कम हुन्छ। दोषीहरूमाथि हदैसम्मको कारबाही होस्। महापापीहरूका विरुद्ध सशक्त आवाज उठाउन आजको कार्यक्रममा यस घटनाबारे विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। घटनाको अर्को पाटोबारे जानकारीहरू आइरहेका छन्। घटना समाचारमा आएभन्दा फरक भए त्यसलाई पनि समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै यस घटनाबारे अहिलेका चर्चित गायक प्रकाश सपुतले महत्त्वपूर्ण अभिव्यक्तिहरू यसरी दिएका छन्। सरकार खुकुरी उदाएर निस्किएकै हो। जान्छु देशको सिमानामा र थापिन्छु कि काट्छु कि काटिन्छु भनेर, तर रुकुम पुगेर रोकिए। सरकार त्यहाँ त झन् कत्रो ठुलो पर्खाल रहेछ नि। जातीय विभेदको, वर्गीय विभेदको सिमानाभित्रैका यी पर्खालहरू भत्काउँदै देशको सिमानामा पुग्न ढिलो भए भने म राष्ट्रियवादी मानिन्छु कि मानिन्न? सरकार देशभक्त मानिन्छु कि मानिन्न? सरकार उत्तर दिइहाल्नुभयो भने यसको पनि उत्तर दिनुहोला। म एक स्वाभिमानी नेपाली, यो जेन्युन मान्छे मानिन्छु कि मानिन्न? नवराज, तिमीसँगै हाम्रो आत्मसम्मानको पनि मृत्यु भएको छ। हार्दिक श्रद्धाञ्जली। दलित भएकै कारण, प्रेम भएकै कारण मर्नुपर्ने नियति देशकै लागि लज्जास्पद छ। साह्रै दुःखद छ। कुरी कुरी समाज, कुरी कुरी कानुन। यस्तै यस घटनाबारे अहिलेको चर्चित अभिनेत्री पूजा शर्माले पनि महत्त्वपूर्ण अभिव्यक्तिहरू यसरी राखेका छन्। रोग चाहिँ नयाँ आउन थालिसक्यो, तर हाम्रो सोचमा चाहिँ कहिले नयाँपन आएन। हो, मानवता नै मानवताको पहिलो आधारशिला हो भन्ने तथ्य कहिले बुझ्छौँ होला है हामीले। अब रोगसँग लड्नु कि छिमेकीको मिचाइबाट लड्नु कि आफ्नै घरभित्रको अन्तर्जातीय विभेदसँग लड्नु, साँच्चै नै गाह्रो छ स्थिति। भगवान हामी सबैलाई सद्बुद्धि र सही बाटो देखाऊ। दोषीलाई कडाभन्दा कडा कारबाही होस्। सरकार यस्तै यस घटनाबारे अहिलेको चर्चित अभिनेत्री केके अधिकारीले पनि आफ्नो केही अभिव्यक्तिहरू दिएका छन्। के फुर्ती लाउनु समाज भनेर, यस्तो छ हाम्रो समाज। यो हो वास्तविकता हाम्रो परिवर्तित समाज रे। खै जसको लागि परिवर्तन हुनुपर्ने हो उसको लागि जस्ताको तस्तै छ। अझ ध्वस्त छ यो समाज। यही समाजको अंश भन्न नि लाज हुने। मानवता नभएको समाज, छी।
यस्तै यस घटनाबारे चर्चित निर्देशक तथा अभिनेता निश्चल बस्नेतले पनि केही अभिव्यक्तिहरू दिएका छन्। हामी चेतनशील प्राणी हो भने आजदेखि आफ्नो घरमा कुरा गरौँ नामको पछि जोडिने जातको। जातले मानिसमा घृणाको बिउ छर्छ भने यो पहिचान के कामको भयो। हामीले परिवर्तन गर्ने भनेको हाम्रो समयको समाज हो। मानिस भएर मानिसलाई नै तल्लो जात र माथिल्लो जातमा तौलिने समाजले प्रगति गरेर के नै नाप्छ र। मान्छेलाई जातले ठुलो सानो बनाउँदैन। उसको सोच उसले गर्ने कर्मले देखाउँछ। उसलाई समाजले कतिको मान सम्मान दिन्छ भन्ने कुरा तपाईँ हाम्रै समाजसँग कुरा गर्न थालौँ। यो जातको नाममा हुने कुरीतिको घैँटो फुटाउन हामीले आफ्नै घरबाट कुराकानी सुरु नगरे आउने दिनहरूमा यस्ता घटना फेरि देख्न सुन्न पर्नेछ। कानुन छ, कानुन पनि लाग्छ यस्तो रीत अपनाउनेहरूलाई, तर कानुनले कसुरवार व्यक्तिहरूलाई सजाय दिन सक्छ। यस्ता सोच नै बदल्न चाहिँ तपाईँ हामी यही समाजभित्रका मानिसहरूले नै यही समाजभित्रै बस्ने त्यस्ता मानिसहरूको घैँटोमा घाम लाग्ने गरी आवाज ठुलो बनाउन जरुरी छ। समाज बदल्ने हो भने सोच बदल्नतिर लागौँ। यस्तै यस घटनाबारे अहिलेको चर्चित हास्य अभिनेता मनोज गजुरेले पनि केही अभिव्यक्तिहरू दिएका छन्। प्रकृतिको गर्भबाट जन्मिएको कोरोना भाइरस त एक न एक दिन समाप्त हुन्छ, तर मान्छेको विकारबाट जन्मिएको जातीय विभेद र अपराधको भाइरस अन्त्य हुने छाँटकाँट देखिएन। अन्तर्जातीय प्रेम विवाह गर्न खोज्ने रुकुममा 2 युवा मरिएका र 5 जना बेपत्ता भएको खबर छ। यस्तो जघन्य अपराध रोक्न संविधानको एन्टिबायोटिक र कानुनको भ्याक्सिनले मात्र पुग्ला जस्तो छैन। कडाभन्दा कडा उपचार के हुन्छ तुरुन्तै गर्नु पर्यो। यो अपराधिक कार्यको निन्दा गर्दै दिवंगत युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली। यस्तै यस घटनाबारे अभिनेत्री वर्षा शिवाकोटीले पनि आफ्नो अभिव्यक्तिहरू यसरी दिएका छन्। विश्वभरि नै रहन्छ जात, वर्ग, लिङ्ग, केहीको भेदभाव छैन, तर हामी त नेपाली हो नि, एकदम फरक। शताब्दी भन्छ 21 चरणमा पो छौँ, उहिलेको कुरा नगर, तर हामी नेपाली हो नि, एकदम फरक। प्रेम भन्छ म अन्धो छु, मन मात्र हेर्छु, तर हामी नेपाली हो नि। उपहारमा मृत्यु दिन्छौ, एकदम फरक। खोइ कहिलेसम्म नेपाली हो नि भनेर गर्व गर्नु। विरोध त सधैँ गरिन्छ, तर यस्ता घटना भइ नै रहन्छ। के यो सबको अन्त्य कतै छ? हृदयदेखि प्रेम गर्नु अपराध होइन, हत्या गर्नु अपराध हो। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com